नमस्ते एन्ड गुड इभिनिङ है। बेलुकाको समयमा 5 मिनट ढिलो भए पनि म आइसकेँ। सो यो क्लास भनेको चाहिँ बिहानको क्लासको यो सप्लिमेन्ट क्लास मात्र हो, किनकि बिहान हामीले सोचेको क्वेसनहरू सबै गरिसक्न भ्याएनौँ होइन। सो त्यसको रिप्लेसमेन्ट क्लासको लागि हामी एकछिन क्लास आधी घन्टा जति गर्छौँ है आज। अनि तपाईँहरूको क्वेरिजहरू लिन्छु, म केही प्रश्नहरू पनि तपाईँलाई दिन्छु। मैले प्र्याक्टिसको लागि अघि क्वेसन पठाइसकेको छु। प्र्याक्टिसको लागि दिएको 8वटा क्वेसनको एन्सर प्लिज भन्दै हुन्छ मुनाजी। अब भ्याइयो भने अहिले नै म सबै एन्सरहरू भनिदिन्छु, भएन भने म तपाईँलाई सोल्युसन पठाइदिन्छु है मुनाजी। यो भयो। ल सुरु गरौँ है आजको क्लास। सो मैले आज बिहान केही क्लासहरू गरेको थियो। सो सबैजना आज मैले पठाएको फोटोमा जानु होला है। सो क्वेसनहरू लेख्न थाल्दाखेरि धेरै ढिलो हुन्छ। सो क्वेसनहरू त्यहीँबाट हेर्नु होला, म क्वेसन लेखेर बस्दिनँ है। सो तपाईँहरूसँग क्वेसन अलरेडी छ, अनि त्यसबाटै हामी सोल्युसनहरू गर्दै जाउँला है त। ठिक छ, ओके। सो इङ्ग्लिस नेपाली बुझ्नु भएन भने भन्नु होला, म इङ्ग्लिसमा पनि भनिदिन्छु, नेपालीमा पनि भनिदिन्छु है। सो बटाबट क्वेसनहरू प्र्याक्टिस गरौँ है। सो बिहानको क्लासेसहरूमा हामीले बिहानको क्लासमा 5-6वटा क्वेसन जति गऱ्यौँ होइन। सो तपाईँहरूको क्वेरिजहरू पनि लिएँ एकछिन है त। ग्रुपमा पठाइदिन्छु है, सोल्युसन ग्रुपमा पठाइदिन्छु। भ्याइएन भने नभए त्यही डिस्कस गर्ने हो आजको होइन। क्वेसनहरू मैले छुटाएको क्वेसनहरू पनि त्यही मैले हालिदिएको छु है। ओके ल सुरु गरौँ है। ल साउन्ड आयो है, साउन्ड आयो ल। ल सो पहिलो क्वेसन के थियो है। पहिलो क्वेसन के भन्दैछ, एउटा लट्ठी है, म भनिदिन्छु नि तपाईँहरूसँग पनि भइहाल्छ। एउटा लट्ठी छ होइन। एउटा लट्ठीको कुरा गर्छ है। लट्ठी के भन्यो, 20% कालो, 20% कालो, 25% पहेँलो, 25% पहेँलो, अनि 33/1/3% रातो, 33/1/3% रातो छ र 13 मिटर चाहिँ निलो छ अरे। 13 मिटर कति के छ, निलो छ अरे। एउटा लट्ठी यस्तो छ अरे, एउटा लट्ठी छ। ठिक छ, लट्ठी के भयो त, त्यस लट्ठीमा चाहिँ के हुने भयो त, 20% कालो होइन, 25% पहेँलो होइन, 33/1/3% होइन रातो, र बाँकी चाहिँ के रहेछ त, 13 मिटर चाहिँ के रहेछ, निलो रहेछ, निलो रहेछ। अनि के भन्छ भने लट्ठीको कति भाग पहेँलो छैन है। लट्ठीको कति भाग पहेँलो छ भनेको छैन, लट्ठीको कति भाग पहेँलो छैन, लट्ठीको कति भाग चाहिँ पहेँलो छैन भन्छ। अब जम्मा त के हुनु पर्यो, अब 4वटा रङ दिएको छ। 4वटा रङ भनेपछि जोडेर कति हुनु पर्यो, 100% हुनु पर्यो। ठिक छ, जोडेर कति हुनु पर्यो होइन, तपाईँको भन्दाखेरि चाहिँ 100% हुनु पर्यो। क्वेसन कहाँ छ भन्दै हुन्छ, पक्नुहोस् है। म तपाईँको ग्रुपमा हुन्छ नि, तपाईँको ग्रुपमा हुन्छ है, तपाईँको ग्रुपमा हुन्छ। म यहाँ है। सो मैले पठाइदिएको छु, हेर्नुहोस् त ल। तपाईँको ग्रुपमा हेर्नुहोस् त, मैले लास्टमा यो भनेर पठाइदिएको छु। ल हेर्नुहोस् त, आयो
यो भनेर हेर्नुहोस् है, श्याम सुन्दरजी है, क्वेसन भनेको ग्रुपमा छ, मैले भर्खर यो भनेर लेखेको छु, त्यही क्वेसन हो है। ल अब के भन्छ, लट्ठीको कति भाग पहेँलो छैन भन्छ। सो जम्मा के हुने भयो भन्दाखेरि त कालो कालो प्लस पहेँलो प्लस रातो प्लस नीलो जोडेर त 100% हुनु पर्यो। एउटा लट्ठी भनेको त 100% हुने भयो हैन, ठीक छ, 100% हुने भयो। अब कालो दियो 20%, पहेँलो दियो कति दियो त 25%, रातो दियो 33/1/3% र नीलो त मिटरमा दिएको छ क्या। मिटरमा दिएको छ भने यसलाई x% भनिदिउँ, जोडेर 100%, जम्मा 100% हुनु पर्यो, ठीक छ। अब यो तीनटा जोड्नु पर्यो भने कति हुने भयो, 45 हुने भयो, 45 48 हैन 78। सो 78 1/3% प्लस x भनेको कति भयो त 100% हुने भयो, जम्मा कति हुने भयो 100% हुने भयो हो। 78 1/3% प्लस x भनेको कति हुने भयो भनेको 100% हुने भयो, भनेको x भनेको कति हुने भयो त 100 माइनस 78 1/3% हुने भयो हैन, 100 माइनस 78 1/3% हुने भयो, यति हुने भयो। यो भने कति हुन्छ भनेको 20 प्लस 25 प्लस 33 हैन त 78 1/3। अब 78 इन्टु 3 भनेको 235, यो भनेको कति भयो 235/3% भयो, ठीक छ। यो भनेको 300 भयो भने चाहिँ 65/3% भयो, ठीक छ। यो भनेको x भनेको कति भयो त 65/3% भयो, ठीक छ, 65/3% भयो। अब भन्छ यो 65/3% भनेको के भयो त भन्दाखेरि 13 मिटर भयो, के भयो त 13 मिटर। अब भन्नु जम्मा लट्ठीको जम्मा लम्बाइलाई ठीक छ l भन्ने हो भने l मिटर भन्ने हो भने, जम्मा लम्बाइलाई l मिटर भन्ने हो भने 65/3% अफ l भनेको कति हुने भयो त 13 मिटर हुने भयो, ठीक छ। किनकि जम्मा लम्बाइको 65/3% भनेको त कति हो भन्दाखेरि 13 मिटर भयो, 13 मिटर भयो। यो भनेको कति भयो 65/300 l भनेको 13 मिटर। यो गरेको बुझ्नुभयो, 65/3% भनेको 65/3/100 भयो नि त। यो न्युमेरेटरमा 3 आयो भने यो न्युमेरेटर र यो दुईटा मल्टिप्लाई गर्न मिल्छ, कति भयो त 65 कति भयो त 300 l भनेको 13 मिटर भयो। l भनेको कति भयो 13 इन्टु 300/65 है, 13 इन्टु 300 ठीक छ 65 भयो, ठीक छ। अब कति भयो त 13 पंचे 65, 13 पंचे 65, यो भने कति भयो त भन्दाखेरि 300/5, 300/5 भने कति आयो त 60 मिटर आयो। कति मिटर भयो त 60 मिटर आयो, ठीक छ। अब के भन्छ क्वेशनले के भनिरहेछ भन्दाखेरि, अब यदि पहेँलो रङको भागलाई 33 1/3% ले बढाएमा हैन, अब लट्ठी कति लामो हुन पुग्छ भन्छ, लट्ठी कति लामो हुन पुग्छ भन्दैछ। अब के गर्नु पर्यो त पहेँलो भागलाई 33 1/3% ले के गर्नु पर्यो त बढाउनु पर्यो रे। पहेँलो भागलाई के गर्नु पर्यो 33 1/3% ले बढाउनु पर्यो। अब पहेँलो भाग भने कति छ हेर्नुस् त, पहेँलो भाग भनेको कति छ भन्दाखेरि पहेँलो भाग भनेको कति छ 25% छ, 25% अफ 60। पहेँलो भाग भनेको 25% अफ 60 छ, ठीक छ। भनेपछि 25/100 इन्टु 60 भने कति भयो 15 मिटर भयो। अब यो पहेँलो भागलाई के गर्यो त भन्दाखेरि 33 1/3% ले बढायो। पहेँलो भागलाई 33 1/3% ले बढायो भने अब पहेँलो भागको नयाँ लम्बाई, पहेँलो भागको नयाँ लम्बाई, नयाँ कति भयो त लम्बाई भनेको कति भयो, पहेँलो भागको नयाँ लम्बाई भनेको 15 मिटरमा है 33 1/3% ले के भयो बढ्यो भनेपछि प्लस 33 1/3% अफ 15। यो किन गरेको क्वेशनले के भन्दैछ, यदि पहेँलो भागलाई 33 1/3% ले बढाएमा हो भनेपछि पहेँलो भागलाई यतिले बढायो भने के भयो त भन्दाखेरि 15 प्लस यो भनेको कति भयो त 79 प्लस 1 100/3%, 100/3% अफ 15 भयो, ठीक छ। 100/3% अफ 15 गर्दाखेरि कति भयो
15 प्लस 100/3%। अब यो सिक्नुहोस् है, 100/3% भनेको कति हो भनेको 100/3/100। ठीक छ। अब हेर्नुहोस् यो माथिको त के हो भन्दाखेरि चाहिँ फ्र्याक्सन हो। यदि फ्र्याक्सनको न्युमेरेटरमा फ्र्याक्सन आउँछ भने यो तलको दुईटा मल्टिप्लाई गरिदिने गर्दा कति हुन्छ 100/3 × 100 कति हुन्छ 300 हुन्छ। कति हुन्छ त 300 हुन्छ। यसलाई यतापट्टि गरौँ है त। भनेपछि यसलाई के लेख्न मिल्यो भन्दाखेरि 15 प्लस 100/300 × 15। ठीक छ। यसलाई के गरिदिए भनेपछि 15 प्लस 3 × 15 भने कति भयो 20 मिटर भयो। भनेको कति भयो त 20 मिटर। ठीक छ। पहेँलो भाग कति भयो त 20 मिटर भयो। र बढेको लम्बाइ कति भयो त बढेको लम्बाइ भनेको कति हो बढेको लम्बाइ भनेको कति भयो भन्दाखेरि यो हो नि त बढेको लम्बाइ। बढेको लम्बाइ भनेको यो हो भनेको 5 मिटर हो। भनेपछि जम्मा लम्बाइ कति हुने भयो त जम्मा लम्बाइ नयाँ कति हो त पहिले 60 मिटर थियो प्लस पहेँलो कतिले बढ्यो 5 मिटरले बढ्यो भने अब नयाँ लम्बाइ लट्ठीको कति हुने भयो त 65 मिटर भयो। ठीक छ 65 मिटर भयो। क्वेसन कहाँ छ तपाईहरुको ग्रुपमा तपाईको स्मार्ट जीकेले बनाइदिएको ग्रुपमा यो लेखेर मैले त्यहाँ क्वेसन राखिदिएको छु है। सो क्वेसन त्यहाँ छ लक्ष्मी केसीजी क्वेसन त्यही छ है यो भनेर मैले त्यहाँ तपाईहरुको ग्रुपमा मैले राखिदिएको छु। सो उत्तर आएको त 65 मिटर। अब यहाँ चाहिँ हामीलाई पहेँलोको बारेमा सोधेको छैन। यो सबै हामीलाई खास चाहिने पनि थिएन। अब पहेँलो भागको बढेको लम्बाइ भनेर 5 मिटर मात्र निकाले पनि हुन्थ्यो। मैले जम्मा लम्बाइ नै निकाल्दिए तपाईले यति गरे पनि हुन्थ्यो। तपाईले यति गरेको भए पनि हुन्थ्यो। पहेँलो भागको बढेको लम्बाइ पहेँलो भागको बढेको लम्बाइ गरेर के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि 33 1/3% अफ 15 33 1/3% अफ ठीक छ 15 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 100/300 × 15 गर्दा त्यही 5 नै आउँथ्यो। अनि जम्मा लम्बाइ कति भयो त भन्दाखेरि 60 मा 5 थपियो पहेँलो बढेकोले गर्दा। सो कति भयो त 65 मिटर भयो। यसमा क्लियर छ भन्नुस् त साथीहरु। यसमा क्लियर हो यसमा ओके 65 करेक्ट एन्सर 68 होइन 65 करेक्ट एन्सर 68 होइन। लक्ष्मीजी तपाईहरुको ग्रुपमा तपाईहरुको फेसबुक मेसेन्जर ग्रुपमा स्मार्ट जीकेले खोल्दिएको आरबीबी सेकेन्ड पेपर वाला ग्रुपमा त्यहाँ मैले यो लेखेर एउटा फोटो राख्दिएको छु भर्खरै हालेको हो त्यहाँ गएर हेर्नु होला है। ठीक छ। यसमा केही छ समस्या अर्को तपाईको श्याम सुन्दरजीले सोध्दै हुनुहुन्छ कि ट्रेन्डिङ चेन्ज भयो भन्ने नयाँ मोडलहरु सिकाउनु भन्दै हुनुहुन्छ। सो यहाँ भनेको हामीले नयाँ मोडलै त सिकेको छ नि। अब यसमा चाहिँ यो कालो नीलो त हामीले के भन्दाखेरि फ्र्याक्सनमा दिएको थियो। मैले यसलाई केमा कन्भर्ट गरे पर्सेन्टेजमा दिए र केही क्वेशनहरु एक्स्ट्रा क्वेशनहरु थपे। मेन कुरा भनेको कन्सेप्ट हो नि। सो कन्सेप्टमा काम गर्नु पर्यो के कन्सेप्टमा काम गर्नु पर्यो। क्वेशन त जस्तो पनि बनाउन मिल्यो नि क्वेशन त जस्तो पनि मिल्नु पर्यो। त्यहाँ त्यही पर्सेन्टेजका कुरा हाल्ने हुन् त्यही फ्र्याक्सनका कुरा हाल्ने हुन् होइन र। सो त्यही चीजलाई त हामीले खेल्नु पर्यो नि होइन। सो अलिक डिफरेन्टली प्रश्नहरुलाई प्रस्तुत गर्नु पर्यो। मैले सबै प्रश्नलाई अलिकति चेन्ज गरिदिएको छु है श्याम सुन्दरजी हेर्दै गर्नुस्। तपाईले कतिको ख्याल गर्नु भएको छ कुनै पनि प्रश्न मैले त्यस्तो रिपिट गराएको छैन। सो पुराना प्रश्नलाई मैले अलिकति नयाँ तड्का दिएको छु त्यति हो। क्वेशन सँगै एन्सर पनि भने सोलुसन मिलेको चेक गर्न क्वेशन सँगै एन्सर पनि भयो भने सोलुसन मिलेको चेक गर्न हुन्थ्यो भन्दै हुनुहुन्छ। सो तपाईको क्वेशन यहाँ छँदैछ त क्वेशन लेख्न थाल्दाखेरि तपाईले नेपालीमा लेख्नु पर्यो फेरि इंग्लिशमा लेख्नु पर्यो अर्को 5 मिनेट 10 मिनेट जान्छ। सो त्यसकारणले मैले अलिकति क्विकली गर्दिन खोजेको है सो बिहानको दुईटा क्लास भ्याएको थिएन हामीले त्यो चीज चाहिँ हामी अहिले मैले कभर गर्दिन खोजेको है त। यो भयो हाम्रो 100/300 कसरी हो यो हो नि त राम्रो प्रश्न। यहाँ हेर्नु 100/3% भनेको अथवा 33 1/3% भनेको यो बुझ्नुस् है। 33 1/3% भनेको 33 त्यहाँ 99 प्लस 1 100/3% पर्सेन्ट भनेको चाहिँ नि पर्सेन्ट भनेको चाहिँ यो तलपट्टि इन्टु 100 गरिदिनुस् भन्ने बुझ्नु पर्यो क्या। पर्सेन्टको अर्थ यो तलपट्टि 100 मल्टिप्लाई गरिदिनुस् भनेको यो चाहिँ 100/300 यसरी भएको है यसरी भएको।
ठिक छ। ग्रुपमा क्वेसन तपाईँ त कहाँबाट लिङ्क पाउनु भयो त? तपाईँको लिङ्कमै छ त, तपाईँको जुन लिङ्क क्लिक गर्ने तपाईँको ग्रुप छ त्यही लिङ्कमा त छ त। तपाईँ वेबसाइटबाट आउनु भएको हो र वेबसाइटबाट आउनु भएको भए थाहा नभएको होला, नभए तपाईँहरूको यो आरबिबी 4th सेकेन्ड फेज 20 days कोर्स भनेर तपाईँको ग्रुपमा छ त क्वेसन, त्यहाँ देख्नु भएन र? संगीताजी ठिक छ। अब यो क्वेसन चाहिँ यतिकै भयो, म नेक्स्ट क्वेसन चाहिँ अलिकति भनिदिन्छु है त। ल यो भयो होला है। नेक्स्ट सो एक्चुअली फेरि भन्नु भन्दै हुन्छ, कालो 20% दिएको छ, पहेँलो 25% दिएको छ, रातो 33/3% दिएको छ, ठिक छ। र नीलो चाहिँ 15 मिटर दिएको, सरी 13 मिटर दिएको छ क्या। 13 मिटर सबै पर्सेन्टमा छ। यो 13 मिटरलाई अहिले हामीले इग्नोर गर्यौँ, यसलाई के भनिदिउँ x% भनिदिउँ। के भनिदिउँ? x% गरिदिउँ। त्यो भनेको जम्मा 100%। जम्मा कति हुन्छ त? प्रतिशतको टोटल भनेको कति हो? 100% हो, ठिक छ। 20%, 25%, 33/3% र प्लस x गर्दा 100% भयो। अब यो जोड्नु भयो भने यति भयो, ठिक छ। प्लस x भनेको 100। अब यो त के भयो त? यो त सोलुसन गरेको त भयो हैन। सो x आयो 65/3% भनेको x भने के हो? नीलो भाग। नीलो भाग चाहिँ कति रहेछ? 65/3% रहेछ, ठिक छ। 65/3% भयो, 65/3%। अब यो 65/3% भनेको त यही नीलो त हो नि, यही नीलो हो। 65/3% भनेको नीलो के को? 65/3% पुरा लट्ठीको पुरा के भन्दाखेरि चाहिँ 65/3% हो। पुरा लट्ठीलाई l मिटर भनिदिनुहोस्, पुरा लट्ठीलाई के भनिदिनुहोस्? l मिटर। सो l को 65/3% भनेको 13। सो त्यो गर्दाखेरि कति हुने भयो त? l भनेको 60 मिटर है, 60 मिटर। 65/3 भन्नु भन्दै हुनुहुन्छ, 65/3 65/3% यो हो, यो बुझिएन भन्नुभएको। 65 यहाँसम्म भयो विष्णुजी, यहाँसम्म भयो 65/3%, ठिक छ। अब यहाँबाट यही विष्णुजी हेर्नुहोस्, 65/3% मैले के भनेको थिएँ हेर्नुहोस् है, 65/3% आयो नि। 65/3%, 65/3% भनेको 65% भनेको नि यो डिनोमिनेटरमा इन्टु 100 गरिदिनुहोस् कि यो पर्सेन्ट देख्ने बित्तिकै के गरिदिनुहोस्? यो डिनोमिनेटरमा 100 ले मल्टिप्लाई गरिदिनुहोस्। l = 13 मिटर। अब l सल्भ गर्नुहोस् त, 13 × 3 × 100/65 गर्नुभयो भने 60 मिटर आउँछ, 60 मिटर आउँछ, ठिक छ। 60 मिटर आउँछ। अबिनजी केही बुझिएन भन्दै हुन्छ, क्वेसन हेर्नु भएको छैन क्या हो? क्वेसन नबुझेपछि उत्तर पनि बुझिँदैन है, ठिक छ। क्वेसन नबुझेपछि उत्तर पनि बुझिँदैन। अब के बुझ्नु भएन भन्नुहोस् है। यहाँ के छ? प्रश्न बुझ्नु पर्यो, त्यहाँपछि उत्तर त क्लियर भइहाल्छ नि। जम्मा यो त एक तरिकाको, यो त प्रिटेस्टको क्वेसन मान्दा पनि हुन्छ क्या, यो धेरै गाह्रो केही पनि छैन। यहाँ हेर्नुहोस्, 20% कालो, 25% पहेँलो, 33/3% रातो र 13 मिटर नीलो भन्छ। 13 मिटर नीलोलाई x% भनिदिनु भयो। सो टोटलमा जहिले पनि 100% हुन्छ, 100%। यो चारवटालाई जोड्नुहोस्, यो चारवटालाई जोड्नु भयो भने 100% हुनुपर्छ। यो सल्भ गर्दा के भयो? 20 + 25 + 33/30 + x भनेको 100 भनेको x भनेको 65/3% आयो। अब यो नबुझ्ने कुरो के छ? 65 क्वेसनसँग उत्तर राख्दिनु भन्न खोजेको। ओके, ल ल। सो 65/3% भयो, ठिक छ। अब यो भनेको त 65 टोटल यो लट्ठीको 65/3% हो नि त। 65/3% लट्ठीको पुरा लम्बाइलाई l भनिदिनुहोस्। सो l को 65/3% भनेको प्रश्नले दिएकै छ 13 मिटर। 13 मिटर यहाँबाट सल्भ गर्नुहोस्, यहाँबाट l निकाल्नुहोस्। 65/300 l गर्दा 13, l भनेको 60। यति त छ नि बुझ्नुपर्ने कुरा, यति छ बुझ्नुपर्ने कुरा। ल ठिक छ। अब यहाँभन्दा पनि बुझिएन भने अब रेकर्डेड क्लास हेर्नु होला है। सो मैले एकदमै धेरै टाइम दिइसकेँ यो प्रश्नको लागि। अब यति बुझ्न सक्ने क्वेसन अब एकचोटिमै बुझ्नुपर्छ भन्ने पनि छैन। अब यसलाई के गरिदिनुहोस्, फेरि यसलाई रेकर्डेड क्लासमा हेर्नुहोस् अनि बुझ्ने प्रयास गर्नु होला है। नेक्स्ट क्वेसनमा जाउँ। त्यो छुटेछ है। लट्ठीको कति भाग पहेँलो छैन भन्ने पार्टको एन्सर कति हो भन्ने हुन्छ।
जम्मा 60 मिटर आयो, पहेँलो आयो 15 मिटर भनेपछि पहेँलो नभएको भाग, पहिलो नभएको भाग भने कति भयो त भन्दाखेरि 60 माइनस 15 45। ठीक छ, यो छुटेछ है हो 60 माइनस 15। ठीक छ, 60 माइनस 15 60 मिटरको लट्ठी छ, पहेँलो भाग 15 मिटर अघि भर्खर हामीले निकालेको। कति भाग पहेँलो छैन भन्छ। अब पहेँलो 15 मिटर छ भने पहेँलो नभएको भाग कति भयो त 45 मिटर, 45 मिटर है त। सो नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा जाउँ। के भन्छ, एउटा होटलमा एले बीले तिरेको पैसाको 20% तिर्यो। ठीक छ, एले बीले तिरेको पैसाको 20% तिर्यो भनेको छ है क्वेशनले। यहाँ क्वेशन हेर्नुहोस्, यस्तो खालको क्वेशन मैले पठाइदिएको छु तपाईहरुलाई ग्रुपमा। हेर्नुहोस् है, अब यहाँ त केही नदेखिएला। यस्तो खालको क्वेशन मैले पठाइदिएको छु ग्रुपमा, हेर्नु होला। एले बी एउटा रेस्टुरेन्टमा, एउटा होटलमा एले बीले तिरेको पैसाको 20% तिर्यो। ल हेर्नुहोस् है, सीले एले तिरेको भन्दा 50% बढी, एले तिरेको भन्दा 50% बढी र सीले कति तिर्यो त 1000 रुपैयाँ तिरेको रहेछ भने जम्मा बिल कतिको थियो, ठीक छ। प्रश्न एउटा यो छ। अब थप 15% सेवा शुल्क सर्भिस चार्ज, थप 15% सेवा शुल्क हैन, एले तिर्नु परे। अब के भन्दैछ, यो थप 15% सेवा शुल्क तिर्नु पर्ने भएछ। त्यो चाहिँ एले तिर्यो भने ए र बी को पैसामा कतिको फरक आउँछ, भन्दैछ। ठीक छ, क्वेशन यति त हो। क्वेशन यति छ, म फेरि भनिदिन्छु। के भन्दैछ, एउटा रेस्टुरेन्टमा, फेरि सुन्नुहोस् है राम्ररी, एउटा रेस्टुरेन्टमा एले बीले तिरेको पैसाको 20% तिर्छ। ठीक छ, बुझ्ने प्रयास गर्नुहोस् है। एउटा रेस्टुरेन्टमा एले बीले तिरेको पैसाको 20% तिर्छ। ठीक छ, र सीले एले तिरेको पैसा भन्दा 50% बढी तिर्छ। ठीक छ, र सीले एले तिरेको पैसा भन्दा 50% बढी तिर्छ। त्यही छ हैन। र सीले एले तिरेको भन्दा 50% ले बढी तिर्छ र सीले 1000 रुपैयाँ तिर्छ भने, 1000 रुपैयाँ तिरेको छ भने जम्मा बिल कतिको रहेछ, सो क्लियर भयो। क्वेशन क्लियर हुनुस् है। क्वेशनै नबुझिकिन उत्तर बुझेर के काम छ। प्रश्नै बुझेको हुँदैन अनि उत्तर के बुझिन्छ। एले एउटा रेस्टुरेन्टमा एले बी को 20% तिर्छ। ठीक छ, र सीले ए भन्दा 50% बढी, यहाँ सुन्नुहोस्, ए भन्दा 50% बढी, यो के भनेको, सीले ए भन्दा 50% बढी तिर्छ र सीले 1000 रुपैयाँ तिर्छ भने जम्मा बिल कतिको, पहिले यो निकाल्नु, जम्मा बिल कतिको। ठीक छ, अब कहाँबाट सुरु गर्नु पर्यो। सीले तिरेको छ 1000 रुपैयाँ, र भनेको छ सीले ए भन्दा 50% बढी बिल तिर्छ, सीले ए भन्दा 50% बिल तिर्छ। कति 1200 छ। यहाँ त 1000 लेखेको रहेछ त, 1000 लेखेको रहेछ। सीले 1000 तिरेको छ भन्दैछ त है मेनुकाजी। यहाँ त 1200 छ त, 1200 थियो क्वेशनमा, 1200 थियो। ल 1200 नै गरौँ न त। ल सीले 1200 तिर्यो। ल 1200 भन्ने कुरा आयो। ल 1200 नै राखौँ। ल 1200 थियो क्वेशनमा। ओके, ल ओके, यो उहाँले बिहानको त्यो स्क्रिनशटको क्वेशन भन्नुभएको होला। बिहानको स्क्रिनशटको क्वेशनमा 1200 थियो। ल 1200 नै गरौँ। ल ओके, 1200 नै गरिदिउँ। हुन्छ। क्वेशनमा यहाँ चाहिँ तपाईको यहाँ चाहिँ 1000 रुपैयाँ छ। तपाईको बिहानको क्वेशनमा सायद 1200 थियो होला। मैले 1200 लाई झुकेर 1000 लेख्थे होला। केही फरक परेन, मानौ ल 1000 माने पनि केही छैन, 1200 माने पनि केही छैन। म 1200 मानेर गर्दिन्छु, तपाईहरु प्र्याक्टिसमा 1000 मानेर गर्नुस् है त।
ठीक छ। त्यहाँ यो क्वेसनमा 1000 छ, मैले बिहान सोधेको इङ्ग्लिसको क्वेसनमा तपाईको इङ्ग्लिसवाला क्वेसनमा चाहिँ 1200 थियो होला, केही फरक परेन, त्यसको टेन्सन नलिनुस् ल। 1200 नै मान्दिउ ल। ल अनिलजीले 1200 भन्दै हुन्छ, ल 1200 नै गरिदिउ। संगीताजीले 1200 भन्दै हुन्छ, ओके ल। केही फरक परेन, केही फरक परेन। 1000 माने पनि भयो, 1200 माने पनि भयो, मानौ 1200 नै हो ल, ठीक छ। 1200 मै डन गरौँ है ल, यसमा झगडा नगरौँ ल। 1000 गर्दाखेरि पोइन्टमा आउँछ, त्यही भएर 1200 गरिदिउँ ल, ठिकै छ, केही फरक परेन। 1000 मै गर्दा पनि केही फरक पर्दैन थियो है। अब भनेको छ यहाँ सीले ए, अब यही बुझ्नु पर्यो क्या, प्रश्नले के भनेको छ, सीले ए भन्दा 50% बढी, यहाँ हेर्नुहोस् है, सीले ए भन्दा 50% बढी बिल तिर्छ भनेको छ क्वेसनमा। भनेपछि सी भनेको के भयो त, ए ले तिरेको बिल र त्यसको अझै 50% थप्यो भने बल्ल सी को बिल आउँछ, सी ले तिरेको पैसा आउँछ। ए ले जति पैसा तिर्यो त्यसमा अझै 50% थप्यो भने बल्ल सी ले तिरेको पैसा हुन्छ, ठीक छ। त्यो गरे भने के भयो, ए मा 50% थप्यो भने ए प्लस 50/100 भनेको 1200 भयो। 100 प्लस 50 भनेको 150/100 भयो, यो भनेको 1200। ए भनेको कति भयो, 1200 × 100/150। यो गर्दा कति आउँछ भन्दाखेरि 50 दुना 100, 50 3 150, 3 चौको 12 भनेको ए ले कति तिरेछ, 800 रुपैयाँ तिरेछ। ए ले कति तिरेछ, 800 रुपैयाँ तिरेछ। सी ले 1200 तिरेको भयो, सी ले 1200 तिरेको भए ए ले कति तिर्यो, 800। अब भनेको छ ए को बिल चाहिँ बी को 20% मात्र हो, प्रश्नले भनेको छ, मैले होइन। ए को बिल चाहिँ बी को 20% मात्र हो भनेपछि के लेख्न पाइयो त, ए को बिल चाहिँ बी को 20% मात्र हो, प्रश्नले भनेको छ यस्तै। अब त्यो हो भने ए को बिल त 800 हो, 800 हो भने बी को बिल कति भयो त, ठीक छ। 20 × 20 20 × 5 100, त्यो गर्दा कति भयो त, बी भनेको 8 × 5 40, 4000 कति हो, बी को बिल कति भयो, 4000 भयो। बी को बिल कति भयो भनेको 8 × 5 40, 4000 भयो। बी को बिल भनेको 4000 भयो, ठीक छ। बी को बिल 4000। अब त्यसो गर्दा ए को बिल पनि आयो, बी को बिल पनि आयो, सी को बिल पनि आयो। टोटल बिल कति भयो, टोटल बिल कति भयो भन्दाखेरि ए को बिल, बी को बिल र सी को बिल जति जति तिरेको छन् उनीहरूले, ए ले तिर्यो 800, बी ले तिर्यो 4000 र सी ले तिर्यो 1200। यो गर्दा कति आयो, 4 5 6000 रुपैयाँ। जम्मा बिल कतिको रहेछ त, 6000 रुपैयाँको, 6000 रुपैयाँको, ठीक छ। जम्मा बिल कति आयो, 6000 को। यो उत्तर आयो, यो उत्तर आयो। अब थप 15% सेवा शुल्क ए ले तिर्ने भयो, ठीक छ। थप 15% सेवा शुल्क कसले तिर्ने भयो, ए ले तिर्ने भयो। अब सेवा शुल्क कति भयो, सेवा शुल्क भनेको 6000 मै तिर्नु पर्यो 15%, ठीक छ। 6000 मै तिर्नु पर्यो 15%। यो कति हुन्छ, 15 छक्का 90, कति हुन्छ, 900 हुन्छ, 900 हुन्छ, 90 त्यति नै हुन्छ होला हैन। 6000 को 15%, ठीक छ, 900 नै हुन्छ, 900 नै हुन्छ। 6000 को 15% मैले कन्फर्म मात्र गरेको 900। अब यो कसले तिर्यो, यो कसले तिर्यो, यो कसले तिर्यो भन्दा ए ले तिर्छ रे। थप 15% सेवा शुल्क लगाउँदाखेरि चाहिँ ए ले तिर्छ रे भन्छ। ए ले जम्मा कति तिर्यो, ए ले जम्मा कति तिर्यो, पहिले तिरेको थियो 800, फेरि थप्यो सेवा शुल्क 900, कति तिर्यो, 1700 रुपैयाँ तिर्यो। कति तिर्यो, 1700 रुपैयाँ तिर्यो। अब 1700 रुपैयाँ तिर्यो भने ए र बी को मूल्य कति भयो त, बिलमा कतिको फरक आयो, ए र बी को मूल्यमा कति भयो, बिलमा कति फरक आयो। ए ले तिर्यो 1700, बी ले तिर्यो 4000, बी ले तिर्यो 4000 भनेपछि बी माइनस ए निकाल्दिउँ। नेगेटिभ किन निकाल्ने, नेगेटिभ किन निकाल्ने, बी माइनस ए गरिदिउँ। डिफरेन्स भनेको बी माइनस ए गरिदिउँ। बी ले तिर्यो 4000 र ए ले तिर्यो 1700। यो गर्दा कति भयो, 2300 रुपैयाँ तिर्यो। कति रुपैयाँ तिर्यो, 2300 रुपैयाँ बेसी, मतलब फरक पर्यो। ए र बी को बिलमा फरक कति पर्यो त, 2300 रुपैयाँको फरक पर्यो, ठीक छ। 2300 रुपैयाँको फरक पर्यो, ठीक छ। 2300 रुपैयाँको फरक पर्यो। क्लियर छ। यो एउटा, यो अर्को तेस्रो क्वेसन रहेको थियो है। सो तेस्रो क्वेसन पनि गरेर यसमा केही कन्फ्युजन छ, यो त सजिलो थियो, धेरै गाह्रो थिएन यो हैन। अर्को क्वेसन हेरौँ, अर्को क्वेसन
यसमा क्लियर छ है सबैजना? क्लियर छ नेक्स्ट लेख्नुहोस्, क्लियर छ भने नेक्स्ट लेख्नुहोस्, क्लियर छ भने नेक्स्ट लेख्नुहोस्। ल नेक्स्टमा जाउँ, नेक्स्टमा नेक्स्ट क्वेसन। ल 3 नम्बरको क्वेसन हेर्नुहोस् है, 3 नम्बरको क्वेसन। तीन नम्बरको क्वेसनमा के भन्छ है, एउटा परीक्षामा अनुत्तीर्ण केटी र उत्तीर्ण केटाको संख्या बराबर छ भनेपछि फेल्ड गर्ल्स बराबर पास्ड बोइज छ, फेल्ड गर्ल्स बराबर पास्ड बोइज छ। एउटा परीक्षामा अनुत्तीर्ण केटी र उत्तीर्ण केटाको संख्या बराबर छ यदि 33 1/3% केटी, ल हेर्नुहोस्, यदि 33 1/3% केटी र 40% केटा अनुत्तीर्ण भए भनेपछि फेल्ड गर्ल्स कति भयो त? फेल्ड गर्ल्स कतिजना केटी अनुत्तीर्ण भयो त? 33 1/3% र 50% केटा अनुत्तीर्ण भए फेल्ड बोइज कति भयो? फेल्ड बोइज कति भयो त? 50%। ठीक छ। अब त्यो हो भने के भन्दैछ? र जम्मा केटाको संख्या 40 भए टोटल बोइज कति? टोटल बोइज भनेको 40। जम्मा केटाको संख्या 40 भए केटीको संख्या कति होला? टोटल गर्ल्स कति? टोटल गर्ल्स कति? ठीक छ। यदि पुनः मूल्याङ्कन गर्दा 5 जना केटीहरू उत्तीर्ण भए भने अब अनुत्तीर्ण केटीहरूको संख्या पत्ता लगाउनुहोस्। अब के भयो त? फेरि अब रिभ्यालुएसन गर्दाखेरि थप 5 जना केटीहरू पास भएछन्। ठीक छ, थप 5 जना केटीहरू पास भएछन्। त्यसो भने अनुत्तीर्ण केटीहरूको संख्या पत्ता लगाउनुहोस्। अब न्यू फेल्ड गर्ल्स हैन, अब नयाँ चाहिँ अनुत्तीर्ण केटीहरूको संख्या कति हो त्यो पत्ता लगाउनुहोस् भन्दैछ। ठीक छ, ओके। अब यसलाई कसरी गर्ने? हेर्नुहोस्, प्रश्नले के भनेको छ हेर्नुहोस् है। प्रश्न केमा छ? ग्रुपमा छ। तपाईले प्रश्न मैले बिहान पनि स्क्रिनशट गरेर राख्नुहोस् भनेको थिएँ, त्यही क्वेसन हो। के भयो त? के भन्यो? एउटा कक्षामा, एउटा परीक्षामा जतिजना केटीहरू फेल भए त्यतिजना केटाहरू नै पास भए। ठीक छ, पहिले बुझ्नुहोस् है। जतिजना केटीहरू फेल भए, क्वेसन बुझेन भने उत्तर बुझिँदैन है। क्वेसन राम्ररी बुझ्नुहोस्। जतिजना केटीहरू फेल भए त्यति नै केटाहरू पास भए। ठीक छ। कति केटीहरू फेल भए? 33 1/3%। कति केटाहरू फेल भए? 50%। ठीक छ। जम्मा केटा कति? 40 जना। सोध्दैछ केटीहरू चाहिँ कति जना छन्? जम्मा केटीहरू कति जना छन्? यो नेक्स्ट पार्ट अफ क्वेसन भइहाल्यो हैन। यो क्वेसन नेक्स्ट पार्टमा भयो। ठीक छ। अब यसमा के गर्नु पर्यो भन्दाखेरि आयातको पनि लास्ट पार्ट गरिदिनु भन्नुहुन्छ। हुन्छ, ओके। सो अब यसमा के गर्नु पर्यो हेर्नुहोस्। पहिले अब हेर्नुहोस् है, यहाँ फेल्ड बोइज 50% दिएको छ। यहाँ हेर्नुहोस्, अब बुझ्नुहोस् कतिजना केटाहरू फेल भए? कतिजना केटाहरू फेल भए? 50%। कतिजना केटाहरू फेल भए? 50%। 50% फेल भयो भने पास पनि कति भयो त? पास बोइज कतिजना भयो त भन्दाखेरि कतिजना भयो त? 50% पास भयो होला। यदि 50% केटाहरू फेल हुन्छन् भने 50% पास हुन्छन्। ठीक छ। अब पास्ड बोइज पनि कति आयो? 50% फेल भए केटाहरू भने पास पनि 50% भए। अब जम्मा केटा दिएको छ कति? टोटल बोइज भने कति भयो त? 40 जना। भन्छ कतिजना केटाहरू पास भए त? कतिजना केटाहरू पास भए त भन्दाखेरि 50%। कसको 50%? जम्मा 40 को। सो 50% अफ 40 भनेको कति भयो? 50/100 इन्टु 40 गर्दा कति आयो? 20 जना केटाहरू पास भएछन्। 20 जना केटाहरू। ठीक छ। कतिजना भयो त भन्दाखेरि 20 जना केटाहरू पास भएछन्। अब यहाँ भनिदिएको छ हेर्नुहोस्, जतिजना केटाहरू पास भए त्यतिजना केटीहरू फेल भए। जतिजना केटाहरू पास भए त्यतिजना केटीहरू पनि फेल भए। भन्छ फेल्ड गर्ल्स बराबर पास्ड बोइज। ठीक छ। अब फेल्ड गर्ल्स भनेको कतिजना हुने भयो त? कतिजना फेल भए भन्दाखेरि 20 जना फेल भए, किनभने 20 जना केटाहरू पास भएको छन्। ठीक छ। अब फेल्ड गर्ल्स फेरि कति भन्छ? 33 1/3%। 33 1/3%।
अफ टोटल गर्ल्स हो नि त, टोटल गर्ल्सलाई के भनिदिउँ एक्स भनिदिउँ, टोटल गर्ल्सलाई के भनिदिउँ एक्स भनिदिउँ भनेपछि टोटल एक्स को 33/3% फेल भयो जुन भनेको 20 हो। कति हो त 20 हो। यहाँ बुझ्नु पर्यो है। क्वेशनले दिएको छ जति केटी फेल भए त्यति केटाहरू पास भए। कति केटा पास भए 20 जना केटाहरू पास भए। अब जति जना केटी फेल भए त्यति जना केटाहरू पास भए भनेपछि फेल हुने केटी कति जना भए 20 जना भए। फेल हुने केटी कति भए 20 जना। ठीक छ। अब फेल हुने केटीहरू फेरि यहाँ दिएको छ यी 33/3% केटीहरू फेल भएको भनेको छ। 33/3% केटीहरू फेल भएको भनेपछि के भयो त यही जम्मा गर्ल्स जति छन् टोटल गर्ल्स जति छन् त्यसकै 33/3% फेल भएको हो। अब 33/3% फेरि सिकौं यो भनेको के हो 33 त्यहाँ 49 प्लस 1 100/3% अफ एक्स भनेको 20 भयो। यो अघि भर्खर हामीले सिकेको 100/3% कसरी लेख्ने 100/3 इन्टु पर्सेन्ट को लागि तल 100 लेख्ने एक्स भनेको 20 100 काट्यो एक्स भने कति आयो त 60 जना केटी रहेछन्। कति जना केटी रहेछन् त 60 जना केटी रहेछन्। ठीक छ 60 जना केटीहरू रहेछन्। ठीक छ 60 जना केटीहरू। अब के सोध्यो अब रिभ्यालुएसन हुँदाखेरि अरु 5 जना केटीहरू पास भयो अरे। अब कतिजना केटीहरू फेल भएको छन्। अब हेर्नुस् है फेल केटी 25 जना 25 जना केटी फेल भएको छन्। 25 जना केटी फेल भएको छन् भने अब पास केटीको संख्या कति हुने भयो त सोधेकै छ। अब बाँकी कतिजना केटी फेल भयो भन्छ हैन। सो 5 जना केटीहरू पास भयो भने फेल भनेको 20 जना फेल भनेको 20 जना पास भएको कति अब अरु 5 जना पास भयो भने अब फेल हुने केटी कति जना 15 जना 15 जना। अब फेल हुने केटीहरू कति 15 जना हो। 20 जना केटीहरू फेल यस मध्ये 5 जना त फेरि पास भयो नि त हो के न 20 जना केटीहरू फेल भए। अब भनेपछि फेल मध्ये 5 जना त फेरि पास भए भनेपछि अब जम्मा फेल कति मात्र भयो त घट्यो फेलको संख्या 15 जना फेल भए। अब पर्सेन्टेज फेल कति भयो त पर्सेन्टेज फेल कति भयो त जना सोध्यो भने न्यू फेल्ड गर्ल्स कति 15 जना हो। प्रतिशतमा सोध्यो भने के भयो त प्रतिशतमा सोध्यो भने 15 जना फेल अपन टोटल 60 जना इन्टु 100% गर्नु पर्यो। 15 जना फेल अपन टोटल 60 जना अनि के भयो त इन्टु 100% भनेपछि कति केटी फेल भयो त 25% केटीहरू फेल भए। 25% केटीहरू चाहिँ के भयो त फेल भए। यसरी गर्नु पर्यो। घुमाई क्वेशनहरू राख्दिएको छ। अहिले नै टाउको दुखोस् प्रभाजी अहिले टाउको दुखोस् यदि चीज चाहिँ जानेर बस्नु पर्यो। यस्ता प्रश्नहरू चाहिँ जानेर बस्नु पर्यो। यदि यस्ता क्वेशनहरू सोधियो भने चाहिँ हामीले गर्न सक्ने हुनु पर्यो। संगीताजीले आयातको पनि भन्दै हुनुहुन्छ। एउटा लास्ट आयातको क्वेशन गरौँ बाँकी म तपाईलाई ग्रुपमा उत्तर पठाइदिन्छु है। आयातको ल 4 नम्बरमा आयातको ल आयत भनेको रेक्टेंगलको सोधेको छ हैन। रेक्टेंगल 4 नम्बरको क्वेशन 4 नम्बरको क्वेशन है। सो यसमा क्लियर छ त सजिलै होला त्यस्तो धेरै गाह्रो भएन होला। आयतको ल आयतको क्वेशन गरौँ है। आयत भनेको रेक्टेंगल आयत भनेको रेक्टेंगल आयत भनेको रेक्टेंगल। एउटा आयतको लम्बाई र चौडाई 30% र 20% ले बढाएमा अब आयतको लम्बाई l भन्दियौ चौडाई b कति भन्दियौ भनेको b भन्दियौ। ठीक छ। अब नेक्स्ट के भन्दै छ यदि आयतको लम्बाई र चौडाई यसलाई भन्दियौ l एक्स्ट्रिक b एक्स्ट्रिक यदि एउटा आयतको लम्बाई र चौडाई 30% र 20% ले बढाएमा त्यसको क्षेत्रफल कति प्रतिशतले बढ्ला त्यसको क्षेत्रफल कति प्रतिशतले बढ्ला भन्दै छ। यो प्री टेस्टको क्वेशन पनि हो। यसलाई चाहिँ हामीले अब सोलुसनमा गर्दा कसरी गर्ने भनेको पहिले के भन्नु ओरिजिनल लेन्थ लम्बाई कति भन्दियौ भनेको l भन्दियौ। अब ओरिजिनल सुरुको चौडाई कति भन्दियौ b भन्दियौ b भन्छ क्षेत्रफल कति भयो त l इन्टु b भनेको lb भयो। ठीक छ। पहिले यो बुझ्नु पर्यो। क्षेत्रफल सुरुमा कति थियो lb थियो। क्षेत्रफल सुरुमा कति थियो lb थियो। अब न्यू लेन्थ भनेको l एक्स्ट्रिक भन्नु
यो अब नयाँ लम्बाइ कतिले बढाएको छ 30% ले बढाएको छ 30% ले बढाएको l + 30/100l ठीक छ। यो गर्दाखेरि कति हुने भयो 130/100l हुने भयो। नयाँ चौडाइ भनेको b एक्स्ट्रिक बन्यो। यो भनेको के भयो त यो भनेको 20% ले बढ्यो रे 20% ले भनेपछि b + 20% अफ b गर्नु पर्यो। यसलाई सल्भ गर्यो भने के आउँछ 120/100b आउँछ 120/100b हुन्छ। आयतको फर्मुला पनि थाहा पाउनु पर्छ कि सर भन्ने चाहियो नि मदनजी हैन। एरिया अफ रेक्टेंगल के हो l * b एरिया अफ रेक्टेंगल आयतको फर्मुला जानिराख्नु पर्यो नि हैन। ठीक छ। त्यस पछाडी के भयो त भन्दाखेरि अब नयाँ क्षेत्रफल कति भन्ने हुने भयो त न्यू एरिया नयाँ क्षेत्रफल भनेको कति भयो l एक्स्ट्रिक * b एक्स्ट्रिक ठीक छ। नयाँ लम्बाइ * नयाँ चौडाइ गर्नु पर्यो। नयाँ लम्बाइ कति छ 130/100l ठीक छ। नयाँ चौडाइ कति छ 120/100b ठीक छ। काट्न मिल्ने यति काट्दियौं भने कति भयो 12 × 13/100lb यति हुने भयो 12 × 13/100lb हुने भयो। यो भने कति हुन्छ यो भनेको 12 × 13 भनेको 156/100 156/100lb 56% ले बेसी आउँछ 56% ले बेसी आउँछ। अब के हुने भयो त अब कतिले क्षेत्रफल बढ्यो त इन्क्रिज इन एरिया क्षेत्रफलमा कतिले वृद्धि भयो क्षेत्रफलले कतिमा वृद्धि भयो नयाँ क्षेत्रफल ठीक छ माइनस पुरानो क्षेत्रफल ठीक छ। त्यो गर्दा कति आयो 156/100lb माइनस पुरानो क्षेत्रफल थियो lb यो गर्दा कति आउँछ 56/100lb आउँछ। नयाँ कति भयो त नयाँ क्षेत्रफल 56/100 कति भयो त lb आयो। अब पर्सेन्टेज इन्क्रिज प्रतिशतमा कतिले बढ्यो भन्दाखेरि यो बढेको छ 56lb/100 पहिली कति थियो पहिली lb थियो lb * 100% गर्नु पर्यो। जहिले याद गर्नुहोस् फ्र्याक्सनको न्युमेरेटरमा के भन्दाखेरि चाहिँ अर्को फ्र्याक्सन आयो भने यो तलको दुईटा मल्टिप्लाई गरिदिने 56lb/100lb * 100% गर्नुभयो भने lb काट्यो 100 काट्यो कति आयो त 56% ले वृद्धि भएछ 56% ले के भएछ वृद्धि भएछ 56% ले वृद्धि भएछ आयतको क्षेत्रफल। अब दोस्रो पार्टमा के सोधेको छ यदि चौडाइलाई 30% ले बढाएमा लम्बाइलाई कति प्रतिशतले घटाउँदा समान क्षेत्रफल आउला है। यदि चौडाइलाई 30% ले बढाएमा लम्बाइलाई कति प्रतिशतले घटाउँदा समान क्षेत्रफल आउला। अब यो बुझ्नु पर्यो यसलाई मेटिदिए ल मैले अब यहाँ ठाउँ भएन यसलाई मेटिदिए मैले पछि रेकर्डेड भिडियोमा स्क्रिनशट गर्नु होला है। सो यहाँ त भइहाल्छ। अब के भयो रे पहिलेको क्षेत्रफल कति थियो पहिलेको क्षेत्रफल थियो lb यो के हो पहिलेको क्षेत्रफल थियो lb। अब के गर्यो रे त भन्दाखेरि अब यदि हैन चौडाइलाई 30% ले बढाएमा अब चौडाइलाई के गर्यो रे 30% ले बढाएमा चौडाइलाई 30% ले बढाएमा कति हुन्छ 130/100b हुन्छ। चौडाइलाई 30% ले बढाएमा हैन समान क्षेत्रफल के भन्छ लम्बाइलाई कति प्रतिशतले घटाउँदा समान क्षेत्रफल आउँछ भनेपछि के हुने भयो त क्षेत्रफल चाहिँ बराबर चाहियो। नयाँ चौडाइ यति आयो नयाँ लम्बाइ चाहिँ कति भन्नु पर्यो त यसलाई चाहिँ कति भन्दियौ नयाँ लम्बाइलाई भन्दियौ के अब बुझ्नु पर्यो है पहिले बुझ्नु पर्यो ओरिजिनल एरिया सुरुमा क्षेत्रफल कति हुनु पर्यो सुरुमा क्षेत्रफल l * b हुनु पर्यो सुरुमा क्षेत्रफल कति हुनु पर्यो l * b अब न्यू एरिया नयाँ क्षेत्रफल कति आयो नयाँ क्षेत्रफल भनेको नयाँ l * नयाँ b नयाँ l कति राख्यौ k नयाँ b कति राख्यौ 130/100b ठीक छ। यो भनेको 130 यो भनेको यो काट्यो 13bk/10 आयो। अब बुझ्नु पर्ने कुरो
अब बुझ्नुपर्ने कुरो भनेको क्षेत्रफललाई त समान राख्ने रे नि त। क्षेत्रफललाई त के गर्ने डिक्रिज भनेको छ, डिक्रिज भनेको छ क्षेत्रफललाई ले ब्रेथलाई चौडाइलाई 30% ले बढाएमा भन्दैछ त, बढाएमा भन्दैछ नि। ठीक छ, चौडाइलाई 30% ले बढाएमै भनेको छ नि हैन, बढाएमै गर्दैछौँ हामी है। अब के भयो त, अब प्रश्न अनुसार के भयो त, नयाँ क्षेत्रफल र पुरानो क्षेत्रफल समान हुनुपर्छ। ठीक छ, नयाँ क्षेत्रफल र पुरानो क्षेत्रफल के हुनुपर्छ, ओरिजिनल एरिया बराबर न्यू एरिया। नयाँ क्षेत्रफल र पुरानो क्षेत्रफल बराबर आउनुपर्छ। ओरिजिनल एरिया भनेको एलबी भयो, नयाँ एरिया भनेको 13bk/10 आयो। अब यो के भयो त हेर्नुस्, यो बी र बी काट्यो, 10l = 13k। नयाँ लम्बाई भनेको कति आयो, 10/13l। नयाँ लम्बाई भनेको कति आयो भन्दाखेरि नयाँ लम्बाई भनेको 10/13l आयो। अब के भयो त भन्दाखेरि लम्बाई कतिले बढ्यो घट्यो, लम्बाई कतिले घट्यो, पहिले कति थियो, पहिली लम्बाई थियो l, पहिली लम्बाई थियो l, अहिले नयाँ लम्बाई कति आयो 10/13l। यो भनेको सल्भ गरे भने कति आउँछ 3/13l। ठीक छ, लम्बाई कतिले घट्यो 3/13l भनेपछि प्रतिशतमा कतिले घट्यो, प्रतिशतमा कतिले घट्यो भन्दाखेरि घटेको यो, घटेको यो, घटेको यो, घटेको यो 3l/13 अपन ओरिजिनल लम्बाई कति हो, ओरिजिनल लम्बाई हामीले l राखेको छ, ओरिजिनल लम्बाई हामीले कति राखेको छ l × 100%। ठीक छ, जब फ्र्याक्सन को न्युमेरेटरमा फ्र्याक्सन आउँछ भने तलको दुईटालाई मल्टिप्लाई गरिदिनुहोस् 3l/13l × 100%। यो गर्नुभयो भने कति आउँछ 300/13%। यो भनेको 300/13%, 300/13% भनेको कति भयो, यो भनेको 300/13% भनेको कति हुन्छ 300/13%, 300/13% भनेको 23.07% हुन्छ, 23.07%। भनेपछि चौडाइलाई 30% ले बढायो भने लम्बाइलाई कति प्रतिशतले घटाउनु पर्दो रहेछ भन्दाखेरि 23.07% ले, 076 पनि छ, 076% ले के गर्नुपर्छ भन्दाखेरि घटाउनु पर्छ। किन समान क्षेत्रफल राख्ने भनेको छ नि त, के भनेको छ समान क्षेत्रफल राख्ने भने पुरानो क्षेत्रफल l × b भइहाल्यो, नयाँ क्षेत्रफल भनेको नयाँ चौडाइ यति, नयाँ लम्बाइ यति भनेपछि नयाँ लम्बाइ कति आयो पुरानो लम्बाइको आधारमा आयो, डिक्रिज कतिले भयो निकाल्दिने, पर्सेन्टेजमा निकाल्दिने। ठीक छ, यति गर्नु पर्यो ल। ठीक छ, सो आजलाई हामी यति नै गर्छौं। सो बिहानको क्लासेसहरुको क्वेशनहरु बाँकी थियो, सो बाँकी क्वेशनहरुको म उत्तर पठाइदिउँला तपाईहरुलाई ग्रुपमा हेर्नु होला, त्यहाँ क्वेशनमा ट्याग गरेर म पठाइदिउँला। ठीक छ, प्र्याक्टिस गर्दै गर्नु होला। भोलि हामी नयाँ टपिकमा डिस्कसन गर्छौं है। सो भोलि चाहिँ हाम्रो डिस्कसन हुन्छ नयाँ टपिकमा। आजलाई यति गरौँ है त। ल थ्यांक यू, बाइ बाइ एन्ड सी यू टुमोरो मर्निङ है त। भोलि बिहान 6:30 बजे नयाँ टपिक है, नयाँ टपिकमा हामी डिस्कसन गर्नेछौं। सो बाँकी क्वेशनहरु गर्न बाँकी छ भने सबैजनाले गर्नु होला, अन्त्यदेखि त्यसको सोलुसन म पठाइदिन्छु है। ठीक छ, ल आजलाई यति। थ्यांक यू एन्ड बाइ बाइ।